नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। राष्ट्रपतिले दिएको अन्तिम समयसम्म 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने सदस्यले प्रधानमन्त्रीमा दाबी पेश नगरेपछि ठूलो दलको नेताको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्री नियुक्त हुने भएका छन्। आजै प्रधानमन्त्री ओली अब संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीका रूपमा नियुक्त हुने भए पनि शपथ भने भोलि मात्रै हुने राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। ओलीले शपथ ग्रहण गरे लगत्तै मन्त्री परिषद गठन गर्ने पनि बताइएको छ। नेपालमा बिहीबार थप 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 19,474 पीसीआर र 771 एन्टिजेन परीक्षणका क्रममा थप 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,31,191 पुगेको छ। त्यस्तै थप 214 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हालसम्म 4,466 जनाले कोरोनाका कारण ज्यान गुमाएका हुन्। त्यस्तै थप 5,055 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 3,21,518 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 1,05,207 सक्रिय संक्रमित आइसोलेसनमा र 497 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 27,12,562 वटा पीसीआर गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच पार्टी विवाद टुङ्गाउने सहमति भएको छ। ओली र नेपाल बीच बिहीबार अपराह्न बुढा नीलकण्ठमा भएको भेटवार्तामा ओली फागुन 28 को निर्णय सच्याउन तयार भएका हुन्। भेटका क्रममा विवाद समाधानका लागि कार्यदल बनाएर अगाडि बढ्ने सहमति भएको नेता नेपालले बताए। प्रधानमन्त्रीलाई 6 बुँदे शर्त राखेर लेखेको पत्रका विषयमा छलफल भएको उनले बताएका छन्। त्यस्तै फागुन 28 गतेको निर्णय फिर्ता गर्ने र जेठ 2 को अवस्थामा फर्काउन एउटा विधि बनाएर जाने सहमति नजिक पुगेको उनले बताए। उनले विभिन्न तहमा छलफल हुने भन्दै तत्कालका लागि राजीनामाको सम्भावना टरेको पनि जानकारी दिएका छन्। छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम जेठ 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ। कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि बढ्ने। राजीनामा दिनुहुन्न? अब राजीनामा 2-4 दिन टर्यो। जेठ 2 मा फर्किने कि नफर्किने 2075 जेठ 2 मा कुरामा पोजिटिभ सोचेर उहाँले पोजिटिभ त्यसपछि सारेर कुराकानी अगाडि बढाउनु भनेको मिल्ने दिशातिर गएको हो। तरिकाले गर्दाखेरि कुन तरिकाबाट गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने भनेको के कार्यदल बनाउनुहुन्छ? माधव कमरेड कार्यदल बनाएर कार्यदल बन्छ होइन, मिल्ने दिशामा अगाडि बढ्न खोजिरहेका छौँ। अब सबै कुराहरू कार्यको व्यवहारबाट तय हुन्छ। भनेको अब राजीनामा कार्यदल बन्छ। आज राजीनामा दिने कुरा थियो, आज भएन, 2-4 दिन टर्यो। अब यो यस्ता प्रश्न सोध्नु त्यसो हुनाले चाहिँ केमा के हो भन्ने कुराहरू सहमतिको आधारमा ठुलो लाग्छ। ल यसअघि एमाले स्थायी कमिटी बैठकले माधव नेपाल सहित 4 नेतालाई गरिएको कारबाही फुकुवा गर्ने निर्णय गरेको थियो। ललितपुरको जीवित देवी कुमारीको आसन 80 वर्षपछि फेरिएको छ। हरेक दिन नियमित पूजाका लागि देवी कुमारी विराजमान हुने आसन जीर्ण हुँदै गएकाले फेरिएको ललितपुर महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 16 कार्यालयको सहयोगमा नयाँ आसन तयार गरिएको हो। अहिले प्रयोग भइरहेको आसन नेपाल सम्बत 1061 मा हर्खराज बद्राचार्य र उनका परिवारले प्रदान गरेका थिए। वरिष्ठ कलाकार प्रचण्ड साक्यले तयार गरेको सुन र चाँदीको लेपन गरिएको कलात्मक नयाँ आसनमा हालका कुमारी निहिरा बज्राचार्यलाई विराजमान गराइएको छ। कुमारी आसन जीवित देवी कुमारीको परम्पराको रूपमा एउटा महत्त्वपूर्ण प्रतीक हो। जीवित देवी कुमारीको परम्परालाई अन्तर्राष्ट्रिय जगतमै नेपालकै एउटा पहिचानको रूपमा लिँदै आएको छ। नेवार संस्कृति र जात्रा पर्वमा जीवित
देवीको विशिष्ट स्थान रहेको छ। रातो मसिना तान्ने बेला, भोटो जात्रा, बडा दशैंको अवसरमा पाटन दरबार क्षेत्रमा हुने पूजाआजामा कुमारीलाई आसनमा राखेर उपस्थित गराउने गरिन्छ। नेकपा एमाले नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुसाल माथिको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकले निलम्बन फुकुवा गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप ग्यावालीले जानकारी दिएका छन्। बैठकले पार्टीको एकताका लागि विगतका सबै कुरालाई बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन फुकुवा गर्ने निर्णय गरेको बताएका छन्। त्यस्तै आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने बाटोमा नहिड्न आह्वान गरेको पनि प्रवक्ता ग्यावालीले जानकारी दिएका छन्। बैठकले माधव कुमार नेपाल लगायत असन्तुष्ट नेताहरूको माग सम्बोधनका लागि पनि विभिन्न विषयमा आवश्यक निर्णय गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अधिकार दिने निर्णय गरेको छ। प्रतिकूल अवस्थामा देशभरको सिङ्गो पार्टी पङ्क्ति उभिएको छ। उहाँहरूको मनोबल खस्काउने अथवा यो असाध्यै प्रतिकूल अवस्थाभित्र नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी कमरेडहरू जो अहिले नेकपा एमालेमा आबद्ध हुनुहुन्छ, उहाँहरूको योगदानलाई अवमूल्यन गर्ने खालका कुनै पनि निर्णयहरू हुँदैनन्। तर अन्य कतिपय कुराहरूमा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक सहमति गर्ने, आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यायोजन गरिएको छ। पार्टी एकतालाई ध्यानमा राखेर, पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर हामी आवश्यक कदमहरू चाल्छौँ, उहाँहरूको कुराहरू सुन्छौँ। अब कसरी अगाडि बढ्न सकिन्छ र पार्टीको एकतालाई कसरी रक्षा गर्न सकिन्छ त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ। अर्थ सरकार गठनको लागि आज अन्तिम दिनको म्याच छ होइन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक पटक भइरहेको छ। त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले, दुई अथवा दुईभन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ। एमाले गत चैत्र 16 गते नेता नेपाल र भीम रावललाई पार्टीले सोधेको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस्तै चैत्र 19 गते सुरेन्द्र पाण्डे र घनश्याम भुसाललाई पनि 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो। काठमाडौँ रेजर्स एएफसी नेपाल सुपर लिग NSL फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा ललितपुर सिटी एएफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँ फाइनलमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन मेसोकै ओलो माउले 2 गोल गरे। यस्तै स्टेफेन बिनुङले 1 गोल थपे। खेलको 15औं मिनेटमा मेसोकौले पेनाल्टीमा गोल गर्दै काठमाडौँलाई अग्रता दिलाए। मेसोको पासमा स्टेफनले बल अगाडि बढाउने क्रममा ललितपुरका डिफेन्डर कमल श्रेष्ठले बक्सभित्र लडाएपछि काठमाडौँले पेनाल्टी पाएको थियो, जसमा मेसोकौले गोल गरे। खेलको 22औं मिनेटमा मेसोकौले व्यक्तिगत गोल गर्दै काठमाडौँलाई 2-0 को अग्रता दिलाए। तेज तामाङले डीबक्स बाहिर उपलब्ध गराएको बल अगाडि बढाउँदै डिफेन्डर पिटरलाई बिट गर्दै मेसोकौले उत्कृष्ट गोल गरेका थिए। त्यसपछि खेलको 60औं मिनेटमा स्टेफेनले गोल गर्दै काठमाडौँलाई 3-0 को जित दिलाए। उनले तेज तामाङको पासमा बल नियन्त्रण गर्दै गोलरक्षक अर्पण कार्कीसँगको 1 भर्सेस 1 मा उत्कृष्ट गोल गरेका थिए। खेलमा काठमाडौँका मेसोको प्लेयर अफ द म्याच चुनिए। उनले 25,000 प्राप्त गरे। इमर्जिङ प्लेयर अफ द म्याच काठमाडौँका आशिष गुरुङ चुनिएका छन्। उनले 10,000 प्राप्त गरेका छन्। अब उपाधिका लागि काठमाडौँले धनगढी एएफसीसँग शनिबार प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र धनगढी बीचको फाइनल खेल शनिबार हुनेछ। धनगढी पहिलो क्वालिफायरमा काठमाडौँलाई नै अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराएर फाइनल पुगेको हो। दोस्रो एलिमिनेटरमा बुटवल लुम्बिनी एएफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै दोस्रो क्वालिफायर खेलेको ललितपुर भने बाहिरिएको छ।
गाजा क्षेत्रबाट इजरायली मूल भूमितर्फ क्षेप्यास्त्र प्रहार भइरहँदा इजरायल भित्रैका अरब र यहुदी समुदायबीच सडकमा हिंसात्मक झडपहरू भएका छन्। धेरै वर्षपछि पहिलो पटक देखिएको यस हिंसामा उत्रेका दुवै समुदायले सवारी साधन, रेस्टुरा, यहुदी प्रार्थना गृहमा आगो लगाइदिएका छन्। दुवै समुदायको मिश्रित बसोबास रहेको सहर लोडका मेयरले मंगलबारको यस हिंसात्मक झडपलाई गृहयुद्ध वा प्यालेस्टाइनीको पुनः उदयसँग तुलना गरेका छन्। अरब विज्ञहरू एवं अधिकारवादीहरूले जेरुसलेममा भड्किएको हिंसाका कारण दुवै समुदायबीच हिंसा फैलिएको बताएका छन्। जेरुसलेम घटनाले अर्को गाजा युद्ध निम्ताउने सम्भावना बढाएको छ। बुधबार राति पनि हिंसा पुनः भड्किएको थियो र एकअर्कामाथि प्रतिशोध राखेर आक्रमणहरू भएका थिए। प्रहरीले बुधबार देशका विभिन्न भागमा हिंसात्मक भिडन्तमा सहभागी झण्डै 700 व्यक्तिलाई गिरफ्तार गरिएको जनाएको छ। हालैका दिनहरूमा इजरायलमा बसोबास गर्ने अरब नागरिकहरूले जेरुसलेममा प्रहरी दमन बढाइएको र दर्जनौं प्यालेस्टाइनी परिवारलाई हटाउने योजना ल्याइएको भन्दै देशव्यापी विरोध प्रदर्शन गर्दै आएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा। वाउ, आज त लकी थर्सडे, म पनि बैंकक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। म पनि बैंकक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिनु। 3 महिनाको गर्दिन। 3 महिनामा के पाइन्छ नि? 3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। अनि वार्षिक नि यो योजनाभर हरेक हप्ता सामेल। फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै। डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहीबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्। हामी त सर ब्याङ्कक जान्छौँ। तपाई कहिले जानुहुन्छ? खुसीको उडान सरारा। डिश होम, खुशीको कनेक्सन।